Japan ko samaj ma 4 jana lai bhagwan bhanu raicha nyayadhish nagar pita prahari shikshak yo 4 jana lai devta ko dut bhanu raicha Japan ko samaj ma aba hamro desh ma hernus ta prahari bhanne bittike atanka ko pratik huncha nyayadhish bhanne bittike ghus ko namuna nagnata haina ta hera ta nyayadhish haru nango nacheka tya नगर पिता को सड़क बड़ा क्रॉस करना हमी भिक्कुटी मंडप पाऊँ जाऊँ जहाँ सड़क को अवस्था इस तो सर शिक्षक का मोही भैया ने दिन को पांच जोड़ी कुटे काट चुके गौतम बुद्ध परिसर बड़ा पहला भाई को काठ को टुकड़ा बंदा ईंटा को टुकड़ा बंदा जमीन को माटो बंदा जापान का मानसिक ऋषि जुकाम सर पवित्र भूमि बड़ा आए को बने रहा तर त्यही कपिल वस्तु को परिसरमा जापान बड़ा आए को बौद्ध भिक्षुलाई हामीहरु पैसा को लागि ज्यान दिन्छौं जुन क्लब में हामी कुरा गर्दै छौं र जुन परिसरमा हामीहरु प्रवेश गरेका छौं त्यसका लागि कुरूप दृष्टान्त यो आफै छ किनभने जति अप्ठ्यारो बाटो हामी भएर यहाँ भित्र आउँछौं सबभन्दा राम्रो आय स्रोत भएको संरचना हो यो सामाजिक समन्वय परिषद के नाम छ यसको तपाईले यसको सडक देख्नु भएको छ कमसेकम 10 वर्षदेखि नित्य म यहाँ आउँछु तर त्यो एउटा बाटो इनेका सारे अर्थ अर्थको गाह्रो भए पनि म दिदिन्छु पनि 5-7 लाख भने गोजीबाट भनि हाल्छ यो बाटो त यो आफै एउटा सामाजिक संस्था हो नि किन हामी छवि दिन सक्दैनौ किन हामी उज्याला छैनौ किन हामी भने जस्ता छैनौ किन हामी मात्रै सफा छौ हामी मात्रै सुग्घर छौ तर हाम्रो सडक हाम्रो बाटो घाटो हाम्रा विद्यालयहरू हाम्रा सामाजिक संरचनाहरू किन त्यति दुब्ला छन् मलाई तम अचम्म लाग्छ सचेत र जागरूक जीवनको संस्कार निर्माण गर्न सकेका छैन यो देशमा अस्तित्वको लागि हामीहरू अहिले पनि लडिराखेका छौं अहिले पनि अस्पतालका कुनाहरूमा दिदीबहिनीहरू सुत्केरी हुन नसकेर छटपटाउँछन् एउटा कक्षको व्यवस्था छैन जीवन दानका लागि जो रक्तदानको परियोजना तपाईहरुले ल्याउनु भएको छ लाइन्स सँग जोडिएर किनभने नेपालमा जसरी राजनीतिको छवि त्यति उज्जवल छैन नेताहरुको छवि त्यति उज्जवल छैन सामाजिक संघ संस्थाको छवि पनि त्यतिकै धूमिल छ रेड क्रस त नेपालमा सबैभन्दा भ्रष्ट संस्था भनेर अहिले पनि बजारमै छ यसकारण सबै संघ संस्थाहरु बिटुलिएका छन् हाम्रो देशमा किनभने राजनीति विषाक्त छ राजनीति भनेको मुहान हो अरु सबै संघ संस्थाहरु त्यहाँबाट निसृत हुने हुनाले जब मुहानै फोरी हुन्छ भने निसृत भएका संघ संस्थाहरु पवित्र हुने भन्ने सम्भावना आउँदैन कुरै छैन सुरुदेखि नै जुन क्लबमा हामी कुरा गर्दै छौं र जुन परिसरमा हामीहरु प्रवेश गरेका छौं त्यसका लागि कुरूप दृष्टान्त यो आफै छ किनभने जति अप्ठ्यारो बाटो हामी भएर यहाँ भित्र आउँछौं सबभन्दा राम्रो आय स्रोत भएको संरचना हो यो सामाजिक समन्वय परिषद के नाम छ यसको तपाईले यसको सडक देख्नु भएको छ कमसेकम 10 वर्षदेखि नित्य म यहाँ आउँछु तर त्यो एउटा बाटो इनेका सारे अर्थको गाह्रो भए पनि म दिदिन्छु पनि 5-7 लाख भने गोजीबाट भनि हाल्छ यो बाटो त तर अन्तर्राष्ट्रिय पाहुनाहरू पनि आउँछन् यहाँ कमसेकम यसलाई त हामीले सफा सुग्घर राख्नुपर्ने व्यवस्थित हुनुपर्ने पिच गर्नुपर्ने लाखौँ करोडौँको इन्कम छ मलाई लाग्छ यो परिसरको कहाँ जान्छ होला त्यो पैसा यो आफै एउटा सामाजिक संस्था हो नि किन हामी छवि दिन सक्दैनौ किन हामी उज्याला छैनौ किन हामी भने जस्ता छैनौ किन हामी मात्रै सफा छौ हामी मात्रै सुग्घर छौ तर हाम्रो सडक हाम्रो बाटो घाटो हाम्रा विद्यालयहरू हाम्रा सामाजिक संरचनाहरू किन त्यति दुब्ला छन् मलाई एकदम अचम्म लाग्छ यो लाइन्सको कुरा गर्दा यो रक्तदानको कुरा गर्दा गएको वर्ष मलाई एकजना मित्रले न्युयोर्कबाट मैले अहिले कसागरजीलाई सोधेँ तुलादरजीलाई सोधेँ उहाँको नाम बिर्सिसकेको छु मैले अर्जुन मैनाली भन्नुभयो उहाँले एउटा किताब पठाउनु भएको थियो न्युयोर्कबाट नै त्यो किताबको भाषिक शुद्धिकरणको लागि र सायद फरवार्ड पनि भन्नुभएको थियो उहाँले त्यसमा त्यो किताब पढेर मात्रै मलाई नेपालको रक्तदानको जो विगत छ यसको इतिहास जो छ यसको संरचनाको कुरा मलाई त्यो किताब पढ्दा मात्रै थाहा भयो नेपालमा रक्तदानको यति उज्यालो र गौरवशाली एउटा विगत र परम्परा रहेछ जसमा त्यो मलाई थाहा थिएन
एक एक पहिलो रगत दिनेको हो त्यसपछि रगत संकलनको प्रक्रिया के छ त्यसको पछिल्लो स्थिति के छ त्यो सबै कुरा त्यहाँ परेको थियो त्यसपछि उहाँले न्यूयोर्कलाई बेस बनाएर कहिले अफ्रिका कहिले युरोप कहिले ल्याटिन अमेरिका यी मुलुकहरुमा रक्तदानको विषयलाई सामाजिकीकरण गर्ने र जागरणको एउटा भावनालाई कसरी प्रेरक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको उहाँकै एउटा प्रतिमूर्ति हुनुहुँदो रहेछ अघि पनि कुरा आयो अमेरिकीहरु अगाडि अघि पनि कुरा आयो युरोपियनहरु अगाडि सबै कुराहरु आए तर त्यहाँ पनि रगत दिनको लागि मानिसहरु तत्परकिने त्यहाँ पनि त्यसलाई अप्ठ्यारो विषयको रूपमा लिने यो सामाजिक चिन्तन रहेछ तर उहाँले चाहिँ ठाउँ ठाउँमा गई गईकन ठुल्ठूला मानिसहरु राष्ट्रपति प्रधानमन्त्रीहरुको समकक्षमा उभिएर उनीहरुलाई पनि यो चेतना दिएर त्यो अभियानसँग जोडेर एउटा जागरणको काम ठूलो खर्च भयो त्यसमा उहाँको निकै ठूलो खर्च त्यो कल्पना गर्न नसकिने खालको खर्च जुन खर्चको बारेमा आज पनि यहाँ कुरा हो चारजुन 7 लाखको कुरा भन्ने आयो अहिले पनि त्यो 7 लाख उठिसकेको छैन भन्ने कुरा आयो सजिलो कुरा छैन किनभने पैसा निर्णायक हुन्छ पैसा बिना वास्तवमा केही पनि कुरा गर्न सम्भव हुँदैन तर त्यो कुरालाई ठूलो रूपमा हामी व्याख्या गर्दैनौ व्यवहारबाट चाहिँ ठूलै सिद्ध गर्छौ किनभने पैसाको लागि गोजीमा हात हाल्न त कोही पनि तत्पर हुँदैन गाह्रो छ पैसा भन्ने चीज त भन्न चाहिँ धेरै सजिलो छ के गर्न पैसा भन्न चाहिँ सजिलो छ अहिले यहाँ कुरा सुन्दाखेरि उहाँहरूका सबै कुराहरू सुन्दाखेरि लाइन्सको कुरा रक्तदानको कुरा उहाँहरूको अभियानको कुरा तात्कालिक रूपमा यस कार्यक्रमको कुरा त्यसमा पनि जति ओजका साथ उहाँहरूले त्यो कुरा व्यक्त गर्नुभयो ती कुराहरू सुन्दाखेरि साँच्चै नै मन फुरङ्ग हुन्छ साँच्चै नै आनन्द जस्तो लाग्छ अहिले नै नेपाली समाज मरिसकेको होइन कि भने जस्तो भ्रम फेरि एकपल्ट उत्पन्न हुन्छ किनभने अलमोस्ट मृत एउटा सङ्घारमा हामीहरू उभिए जस्तो मलाई अनुभूति हुन्छ अहिले पनि किनभने हामीले एउटा गर्विलो जीवन एउटा साहसिलो जीवन सचेत र जागरूक जीवनको संस्कार निर्माण गर्न सकेका छैन यो देशमा अस्तित्वको लागि हामीहरू अहिले पनि लडिराखेका छौँ अहिले पनि अस्पतालका कुनाहरूमा दिदीबहिनीहरू सुत्केरी हुन नसकेर छटपटाउँछन् एउटा कक्षको व्यवस्था छैन असमयमा उनीहरूको जीवन जान्छ अनेक किसिमका अन्धविश्वासहरूले उनीहरूलाई गाँच्छ जीवन धेरै जटिल र दुरुह जस्तो लाग्छ एकपल्ट प्राप्त भएको यो जीवन गौरवशाली नहुनु भनेको मानव सभ्यताको वास्तवमा कलङ्क हो कसैलाई अछुत भनिएको छ कसैलाई अनेक किसिमले सामाजिक अन्धविश्वासहरू थोपरिएको छ धामी भनिएको छ झाँक्री भनिएको छ बोक्सी भनिएको छाउपडी भनिएको छ दुर्व्यवहार गरिएको छ यसको शिकारमा हामीहरू छौँ हामीले यहाँ लडिरहेछौँ रक्तदानको कुरा त धेरै पर छ हामीले सभ्यताको लागि लडिरहेछौँ मान्छे मान्छेको रूपमा अस्तित्ववान हुन सकिरहेको छैन ऊ अछुत भइराखेको छ ऊ अपहरित भइरहेछ ऊ बजारमा बेचिरहेछ मान्छे यहाँ छ मैले एउटा अधिकृतको आर्टिकल पढेको थिएँ नेपालमा केही छैन भन्ने कुरा होइन केही कुराहरू छन् ती केही कुराहरूमध्ये जो देखाउन लायक छन् ती देखाउन लायक कुराहरूमध्ये उनले त्यहाँ दुईवटाको उल्लेख गरेका थिए एउटा आमा समूह अर्को सामुदायिक वन यी दुईवटा कुरा नेपालका लागि गौरवशाली कुरा हुन् भन्ने प्रस्तुति त्यहाँ थियो आज मैले यो लाइन्सको कुरा सुन्दा यो रक्तदानको कुरा सुन्दा र यो प्रयास सुन्दाखेरि यी दुईवटामा यो तेस्रोलाई पनि आबद्ध गराउनु पर्ने जस्तो मलाई लाग्यो किनभने हामी सबै कुरा बाहिरबाट सिक्छौँ हामी भाषा बाहिरको सिक्छौँ हामी पहिरन पोसाक बाहिरको सिक्छौँ बडी ल्याङ्ग्वेज हामीलाई बाहिर पनि मनपर्छ रहन सहन खानपान शिक्षा दीक्षा सबै कुरा हामीलाई बाहिर पनि मनपर्छ किनभने हाम्रो जीवनको लक्ष्य पनि बाहिर नै छ हाम्रो शिक्षाको एउटा अवधारणा पनि बाहिरबाट नै प्रेरित छ गुरुकुलीय शिक्षाको कुरा गर्दा संस्कृत शिक्षाको कुरा गर्दा हाम्रै देशमा प्रादुर्भाव भएका यो पृथ्वीको यस भागमा प्रादुर्भाव भएका धार्मिक विश्वासहरूका सूत्रहरूको कुरा गर्दा हामीहरू कम जस्तो मलाई
कहिले पनि लाग्दैन वसुदैव कुटुम्बकम् पापाय पुण्याय पापाय पीडाय सर्वजन हिताय सर्वजन सुखाय यो भन्दा विश्वबन्धुत्वको भावना अर्को के हुन सक्छ तर चुनौती कहाँ छ भने यो अनुसारको आचरण हामीले गरेका छौं कि छैनौं अघि रेड क्रसको हामीले कुरा गर्यौं सामाजिक समन्वय परिषदको हामीले कुरा गर्यौं भिकुटी मण्डप परिसरको कुरा गर्यौं यसले हाम्रो पहिचानलाई उज्यालो बनाउँदैन यसले हामीहरू भने जस्ता छौं भन्ने देखाउँदैन यसले वसुदैव कुटुम्बकमको भावनालाई देखाउँदैन त्यसपछि हामीहरू पछि परेको सजिलै हामीहरूलाई उनीहरूले हेप्ने किनभने हामी शिक्षाको लागि ती पुगेका छौँ हामी ज्ञानको लागि ती पुगेका छौँ अन्तरिक्षको परिकल्पना औषधिको वनस्पतिको परिकल्पना हाम्रा ज्योतिषहरूले हाम्रा पण्डितहरूले नै त अन्तरिक्षको परिकल्पना गरेका हुन् उनीहरूले नै त अन्तरिक्ष त्यहाँ छ भनेर परिकल्पना गरेका हुन् ज्योतिष विद्याले त्यो वैज्ञानिक छ त्यसले निर्दिष्ट गरेको दिन चन्द्रग्रहण लाग्छ सूर्यग्रहण लाग्छ अरू कुराहरू हुन्छन् त्यो त तर त्यसलाई हामीले सार्थक बनाउन सकेनौँ त्यसपछि हाम्रो ज्ञान पछि पर्दै गयो हामीहरू परावलम्बी हुँदै गयौँ हामीहरू पुरा परामुखपेक्षी हुँदै गयौँ त्यस कारण हाम्रा वैद्यहरू हाम्रा ज्योतिषहरू हाम्रो पूर्वीय ज्ञान त्यसको धरोहर गौतम बुद्ध सानो नाम हो त के कमी भयो र गौतम बुद्धमा उनको ज्ञानले उनको चेतनाले सिङ्गो मानव जगतलाई आज ढाकी मात्रै रहेको छैन त्यो उड्दो मात्रामा छ त्यसको प्रभाव बढ्दो मात्रामा छ तर हामीहरूमध्ये कतिजना लुम्बिनी पुगेका छौँ कतिजना कपिल वस्तु पुगेका छौँ र कतिजनाले देखेका छौँ त्यो परिसरको स्थिति के छ भनेर गौतम बुद्ध परिसरबाट पैदा भएको काठको टुक्राभन्दा इँटाको टुक्राभन्दा जमिनको माटोभन्दा जापानका मान्छेहरू शिर झुकाउँछन् पवित्र भूमिबाट आएको भनेर तर त्यही कपिल वस्तुको परिसरमा जापानबाट आएको बौद्ध भिक्षुलाई हामीहरू पैसाको लागि ज्यान दिन्छौँ लाज लाग्नुपर्ने आफैलाई देखेर हामीलाई पश्चाताप हुनुपर्ने तर हामीलाई अलिकति पनि बोध छैन यो के भएको यस्तो यही देशमा गौतम बुद्धको जन्म हुने यही देशले गौतम बुद्धको सभ्यता दिने धर्म दिने तर यसले कसैलाई पनि प्रेरित गर्न नसक्ने यो हाम्रो व्यवहार र यो हाम्रो सम्पदाको बिचमा के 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 फरक छ किन हामीलाई यस्तो बनाएको छ किन हामी यो सबै कुरा हेर्न सक्दैनौँ किन यो सब कुरालाई हामी परिणामदायी बनाउन सक्दैनौँ किन हामी सुध्रेका छैनौँ किन हामी बदलेका छैनौँ किन हामी जस्ता छैनौँ यी यावत प्रश्नहरू जब धर्मको कुरा आउँछ जब समाजको कुरा आउँछ जब सामाजिक अभियानको कुरा आउँछ अक्सर मेरो मनमा खेल्ने गर्छ आज शिक्षकहरूले हेलमेट लाएर हिँड्नुपर्छ युनिभर्सिटीमा कति बेला विद्यार्थीहरूले कुट्ने हुन् कति बेला पत्रकारहरूले चरित्र हत्या गर्ने हुन् कति बेला दिदीबहिनीहरू बजारमा बेचिने हुन् यहाँ त बिहा गरेर आफ्नो दुलहीलाई समेत बम्बईमा लगेर बेच्छ एउटा लोग्ने मान्छे लोग्ने मान्छे भन्नु पनि कहिले कहिले लाज लाग्छ मलाई दिदीबहिनीहरू बलात्कृत हुन्छन् आजभोलि कुकुरहरू पनि संयमित छन् यौनमा संयमित भएर सडक काट्छन् मान्छे यति पछाडि आइराखेको छ यसको स्रोत के हो आज मान्छे किन यस्तो भएर गएको छ त्यसपछि मात्रै रगतदानको कुरा आउँछ त्यसपछि मात्रै हामीले जीवनको बारेमा परिकल्पना गर्न सक्छौँ त्यसपछि मात्रै जीवनको बोध हुन्छ अघि प्रथम विश्वयुद्धको कुरा आयो त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ किन प्रथम विश्वयुद्ध हुन्छ यो गरिबीको कुरा आयो किन गरिबी हुन्छ झन् महत्त्वको कुरा छ नेतृत्वको कुरा आयो किन नेतृत्व गैर जिम्मेवार छ झन् महत्त्वको कुरा हुन्छ सामाजिक रूपमा समाजलाई नेतृत्व दिनुपर्ने धार्मिक रूपमा धर्मको नेतृत्व गर्नुपर्ने राजनीतिक रूपमा राजनीतिको नेतृत्व गर्नुपर्ने न्यायिक रूपमा न्यायमूर्तिहरूले फैसला गर्नुपर्ने जापानको समाजमा चारजनालाई भगवान् भन्दो रहेछ न्यायाधीश नगरपिता प्रहरी शिक्षक यो चारजनालाई देवताको दूत भन्दो रहेछ जापानको समाजले अब हाम्रो देशमा हेर्नुहोस् त
प्रहरी भन्ने बित्तिकै आतंकको प्रतीक हुन्छ न्यायाधीश भन्ने बित्तिकै घुसको नमुना नग्नता अहिले त हेर त न्यायाधीशहरु नाङ्गो नाचेका थिए न्यायका पुजारीहरु अधिवक्ताहरु ती भित्र कठालो तानातान गर्छन् तिनीहरुबाट हामी न्याय पाउने आशा लिएर पैसाको पोको लिएर बार एसोसिएसनको चक्कर गाउँछौ बाफले बाफले नगरपिता नगरपिताको सडकबाट क्रस गरेर हामी भिकुटी मण्डप पाउँछौ जहाँ सडकको अवस्था यस्तो छ शिक्षक त मही भइहाले दिनको पाँच चोटी कुटेका छु के भयो यसलाई कसरी व्यवस्थित गर्ने यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न र यसलाई सार्थक बनाउने मान्छे हो र मान्छेको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वास्तवमा रगत नै हो त्यसकारण हामी सबैले रगतदान रक्तदान गरौँ गर्नुपर्छ भन्ने कुराको महत्त्व निश्चय नै माथि छ निश्चय नै सर्वप्रथम छ तर हामी सबै रक्तदानको लागि पनि फेरि तत्पर हुँदैनौँ मैले नै जीवनमा रक्तदान गरेको छैन लज्जाबोध जस्तो भयो मलाई आज मलाई नि म नै उन्मुक्त छैन म रक्तदानमा कति समस्या छन् यो कसरी समस्याहीन कुरा हो र यो अझ दिइरहनुपर्छ निरन्तर गरिरहनुपर्छ त्यो चेतना मसँगै छैन भने रगतको महत्त्व अर्कै प्रकारले बुझ्ने अझ ब्रह्मचर्यमा बस्नुपर्छ भन्ने वीर्य बचाउनुपर्छ त्यसको दुरुपयोग गर्नु हुँदैन भन्ने स्कुल ल थर पढाएका हामीहरूले रक्तदान गर्ने कुरामा आफैलाई उन्मुक्त राख्न सजिलो पनि छैन त्यतातिर हामीहरू लाग्न सकौँ यस्ता कार्यक्रमहरूलाई प्रेरणा पनि दिन सकौँ प्रेरक पनि हुन सकौँ र यसलाई परिणामदायी बनाउन सकौँ जसलाई रगतको आवश्यकता छ अघि नै कुरा भयो नेतृत्व भन्ने कुरा र सहयोग भन्ने कुरा धनी गरिब भन्ने होइन आवश्यकताको कारणबाट र आवश्यकताको लागि त्यो अपेक्षित छ जो भनियो त्यो पनि मेरो लागि शिक्षाप्रद जस्तो आज भयो धनीलाई गरिबलाई भन्ने कुरा होइन अपाङ्गतालाई सपाङ्गतालाई भन्ने कुरा होइन तर एउटा धनी मान्छे तर रगतले छटपटाइरहेको छ भनेदेखि अपाङ्गतालाई जुन बेला जे सहयोग चाहिने हो त्यो सहयोग त्यहाँ आवश्यक भए पनि यो धनीलाई रगतकै आवश्यकता छ र त्यो धनीले जति नै धनी भए पनि रगतको अभावमा स्वयंलाई बचाउन सक्दैन यो सत्य कुरा हो कोभिडले पनि यो कुरालाई पुष्टि गरिदिएको छ अन्य व्यथाहरू करोडौँ अरबौँका मालिकहरू पनि व्यथालाई समाधान गर्न सक्षम भएका छैनन् रगत पनि तीमध्ये एउटा हो त्यसैले म अन्त्यमा फेरि एकपल्ट साथीहरूको यस कार्यक्रमको पूर्ण सफलताको लागि